कोरोनाको नयाँ रूप ओमिक्रोन फैलिन नदिन नेपालले पनि निगरानी गर्न थालेको छ। सिसिएमसीको बैठक पुनः बस्दै के अब लकडाउन हुन्छ त? के तयारी गर्दैछ त नेपालमा? आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। दर्शकबिन सदास्ते आज पनि तपाईँहरू माझ यसै विषयमा नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला, साथै 24 घन्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै नेपालले पनि नयाँ भेरिएन्टको जोखिम रोक्न तयारी थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ भेरिएन्ट देखिएको भन्दै रोकथामका लागि तयारी थालेको हो। अन्य देशहरूले हवाई लगायत क्षेत्रमा कडाई गर्न थालेपछि नेपालमा पनि COVID-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC को बैठक आइतबार बसेको छ। CCMC का प्रवक्ता सुनिता नेपालका अनुसार बैठकमा स्वास्थ्य विज्ञहरूको समेत सहभागी रहेको बताइएको छ। ओमिक्रोन भेरिएन्ट कति घातक, नेपालमा फैलिने सम्भावना कति त डाक्टर शेरबहादुर पुनः यसो भन्छन्। अस्ट्रेलिया प्रवेश फेरि कडाई, बैठकले महत्वपूर्ण निर्णयहरू गर्ने बताइएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले नयाँ भेरिएन्ट फैलिएका देशबाट आउने नागरिकका सन्दर्भमा पहिले नै जारी भएको आदेश कार्यान्वयनमा ल्याउन सकिने बताएका छन्। दक्षिण अफ्रिकाबाट डाइरेक्ट फ्लाइट छैन, ट्रान्जिट पोइन्टहरूमा विशेष सावधानी अपनाउँछौ, प्रभावित देशबाट आएका जो कोही क्वारेन्टाइनमा बस्नुपर्छ उनले बताएका छन्। उनले नेपालमा कोरोना जोखिम नटरेको भन्दै संक्रमण रोकथामका लागि पूर्वाधारहरू तयारी अवस्थामा रहेको बताएका छन्। स्वास्थ्य मन्त्रालयले हेल्थ डेस्क तयारी अवस्थामा राखेको जनाएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि नेपालमा पनि सतर्कता अपनाउन थालिएको छ। दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन भाइरस नेपालमा पनि फैलन सक्ने आकलन गरिएपछि सतर्कता अपनाउन थालिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा अहिलेसम्म कोरोना भाइरसको नयाँ रूप ओमिक्रोन देखा परेको पुष्टि नभएको बताउनु भएको छ। उहाँले नेपालमा अहिलेसम्म नदेखिए पनि फैलने भने सम्भावना रहेको जानकारी दिनुभएको छ। नेपालमा पनि उक्त भाइरस फैलिने सम्भावना उच्च रहेको छ, सहप्रवक्ता डाक्टर अधिकारीले भन्नुभयो। तर हामी फैलिन नदिनका लागि तयारी अवस्थामा रहेका छौँ। उहाँका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भारतसँग सिमाना जोडिएका नाकामा रहेका सहायता कक्षले विदेशबाट आउने व्यक्तिमा ओमिक्रोन भाइरसको संक्रमण छ वा छैन भनेर निगरानीलाई तीव्र पारेको छ। त्यस्तै विदेशबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने गरिएको र ती व्यक्तिमा कस्तो लक्षण देखिएको छ त त्यसको पनि निगरानी गरिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले जानकारी दिनुभयो। ओमिक्रोन भाइरस नयाँ भएकोले यो कति रुरी गतिमा फैलिन सक्दछ र यसले कस्तो असर पार्दछ भन्ने अध्ययन हुन बाँकी नै रहेको छ। आदरणीय दर्शकबिन, तपाईँहरूलाई हामी नेपालमा पनि आउन सक्ने यो नयाँ भाइरस, जुन कि कोरोनाको नयाँ रूप ओमिक्रोन, फैलिन नदिन कस्ता कदमहरू चालेको छ नेपालले, कुन कुन ठाउँ बन्द गर्ने तयारीमा रहेको छ त यसै विषयमा यति बेला जानकारी दिइरहेका छौँ। तपाईँहरूमा यस विषयमा फेरि पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपाल ग्रुप च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।